हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यू भ्लग होइन आज पनि अब पठाइन्डा भ्लग हो। अब म चाहिँ अब यहाँ नाला पुगिसकेको छु, यहाँबाट चाहिँ तिपो लाग्दै लाग्दैन होइन। अब म चाहिँ अब भक्तपुरसम्म उता तलसम्म हेर्छु, त्यहाँबाट लाग्छ कि हेर्छु, नभए भक्तपुरबाट चाहिँ लाग्छ, अनि त्यहीँ भक्तपुरबाट चाहिँ गर्छु म। अब आजको दिन कस्तो भयो फुल अपडेट चाहिँ हेर्नलाई, फुल भिडियो हेर्न होला। सो अहिले चाहिँ म यहाँबाट नाला गुम्बा तलबाट भक्तपुरतिर गइरहेछु। अब टिप लागेपछि अनि म भेट्छु है। सो फाइनली चाहिँ मेरो फर्स्ट चोइस चाहिँ यसै भएको छ। अब यो चाहिँ खोइ प्र्याङ गरे हो कि होइन चाहिँ थाहा छैन। अहिलेदेखि एसेप गरेर त्यो अघिदेखि मैले कच्चो ट्राई गरेको थियो, एसेप चाहिँ गरेँ होइन, यो अहिले चाहिँ एसेप गरेको छ। अब हेरौँ प्र्याङ गरे हो कि अब रियलमा एसेप भएको चाहिँ थाहा छैन। अब म त्यहाँ लोकेसनमा गएर कल गर्छु। खोइ फर्स्ट राइडले प्र्याङ भएको भए त झ्याउने भयो, तर अब हेरौँ। अनि त्यसपछि चाहिँ म उता सिलगढी कटुङ चाहिँ जानुपर्ने भएर यो एक्सेप्ट गरेको, नभए काठमाडौँको राइड चाहिँ एक्सेप्ट नगर्ने भनेर बसेँ। अहिले चाहिँ कटुङ चाहिँ एकचोटि जानुपर्ने छ मेरो 8:30 बजीतिर, त्यही भएर अब हेरौँ के हुन्छ, यो एक्सेप्ट हुन्छ कि हुँदैन। सो मेरो फर्स्ट राइड चाहिँ क्यान्सल भइसकेको छ, उहाँलाई चाहिँ स्कुटी चाहिने रहेछ, मेरो चाहिँ बाइक भएर क्यान्सल भएको छ होइन। म यो राइड चाहिँ एक्सेप्ट ट्राई गर्छु है, त अब एक्सेप्ट हुन्छ कि। फर्स्ट राइड जस अब म लोकेसनमा फोन लगाइसकेको थिएँ, उहाँले फोनबाट ल्याउनु भएको थियो, उहाँहरूलाई चाहिँ बाइक स्कुटी चाहिने रहेछ अनि त्यही भएर सरी यो यसो यता राइड त्यही भयो। अब खोइ म एकछिन कुर्छु अनि फर्स्ट राइड यसो भएपछि भेट्छु है। त बसेको छु पठाउको, अनि घन्टी बजेको छैन अहिलेसम्म चाहिँ। खोइ टुङ्गुङ टुङ्गुङ घन्टी बज्छ भन्छ त पठाउको नि, खोइ अहिलेसम्म चाहिँ एक्सिडेन्ट घन्टी चाहिँ बजेको छैन। अब हेरौँ के हुन्छ, कतिखेर पठाएको फर्स्ट राइडको घन्टी बज्छ, अब हेर्छु है। त चाहिँ यहाँ भक्तपुर यहाँ पुगेको छ, टिप पाएर नभएको छ, त्यहाँ अगाडि चाहिँ झडा पनि लागेको जस्तो लागिरहेको छ होइन। अगाडि चाहिँ यहाँ ट्रेनिङ गरिराख्नेहरू गरिरहेछ, उता एकजना मान्छे चाहिँ झगडा गर्न लागिरहेको छ, पुरै छ्यापमा छ जस्तो होइन। अनि म चाहिँ यहाँ टिपै नभएर बसिरहेको छु। काठमाडौँको त्यही एउटा रिटर्न पाएको थियो, तर म चाहिँ अहिले उता जानुपर्ने भएर सूर्य विनायक जानुपर्ने भएर सूर्य विनायकको कुरिरहेको छु, पाउँदै भएको छैन होइन। टिपे पाएन अनि म चाहिँ यता माथि यहाँ सूर्य विनायकसम्म जानुपर्ने भएर अहिले सूर्य विनायक जानु लागिरहेको छ होइन। अनि सूर्य विनायक सकेपछि अब म टिप कुरेर मात्र अनि स्टार्ट गर्छु। अब आजको चाहिँ अब के भन्छ, अब यहाँ एकछिन काम छ मेरो, साथी एउटा भेट्नु छ, अनि त्यसपछि चाहिँ म अनि गर्छु नन स्टप। काठमाडौँ जाने पायो भने गर्छु, अनि यहाँ सूर्य विनायक जाने पाउँछ कि भनेर कुरेर बस्यो, पाउँदै पाएन। अब यहाँबाट चाहिँ अब हेरौँ के हुन्छ भइसकेको छ होइन। अब म चाहिँ कस्टमर लिन जानु लागिरहेको छु। अब आजको दिन चाहिँ ठिकै भयो भनौँ। सो फर्स्ट टाइम टुरिस्ट परेको छ मेरो, टुरिस्ट परेको छ मेरो राइडमा होइन। यस ओके, सो फर्स्ट टाइम चाहिँ मेरो राइडमा टुरिस्ट पारेको छ होइन। आज चाहिँ म टुरिस्टले लिएर गइरहेको छु पाटन ढोकामा, अनि अब के भन्ने त टुरिस्ट अब खै। अब यहाँबाट म उताबाटै छिराउँछु, टुरिस्ट अब के भन्ने त है, बोल्दिनँ।
सो फाइनली आज चाहिँ फर्स्ट मेरो फर्स्ट केटा राइड परेको थियो, त्यो पनि टुरिस्ट परेको छैन। जस अब मैले कुन कन्ट्रीको भनेर सोधौँ जस्तो लागिरहेछ, अब सोध्नु पनि अप्ठ्यारो लागिरहेछ, अब सोध्दिनँ म। टुरिस्ट पनि केही बोलेको छैन, म पनि बोलेको छैन होइन। सो अब पाटन ढोका पुऱ्याइदिनु पर्नेछ मैले चाहिँ, अब पाटन ढोका पुऱ्याउँछु अनि त्यहीँ भेट्छ है त। फर्स्ट आज केटा परेको भनेको टुरिस्ट परेको छ, अनि योभन्दा अगाडि सब केटीमा परेको थियो। अनि खासै एकजना चाहिँ बोलेको थियो राम्रोसित होइन, उसको चाहिँ नर्स हुनुहुन्थ्यो रहेछ उहाँको चाहिँ। अनि के भन्छ, मैले त्यो बेला चाहिँ भिडियो रेकर्ड गरेन, गोप्रो हालेको थिएन। अनि उहाँको चाहिँ अब यो क्यानाडा ट्राई गर्नलाईबाट कन्सल्टेन्सीबाट 15 लाख रुपियाँ चाहिँ त्यो घोप्लाप भइदिएर रहेछ। अब त्यसैको लागि फेरि उहाँ चाहिँ पैसा रिकभर गर्नको लागि गइराख्नु भएको रहेछ। उहाँ चाहिँ राम्रोसित बोल्नुभएको थियो, सिन्डो बल्चेको थियो, नाम पनि सङ्गीता थियो, तामाङ पनि थियो, जेस राम्रै हुनुहुन्थ्यो। चाहिँ यहाँ लगन खेल चोक पुगेको छ अहिले चाहिँ, म चाहिँ पाटन ढोका जानुपर्ने हो। अनि टुरिस्ट केही बोल्दैन, केही बोल्दै बोल्दैन, पाटन ढोका मात्र भन्छ। अब मलाई पनि खासै इङ्ग्लिस त बोल्न आउँदैन, मैले पनि बोलेको चाहिँ छैन होइन। यहाँ चाहिँ अब धेरै जाम रहेछ, अब पाटन ढोका पुऱ्याइदिनु पऱ्यो। अब यहाँबाट खोइ अब 2-3 मिनट लाग्छ होला कि, अलिक बढी लाग्छ, टाइम छैन, यत्रो जाम छ। अनि अब त्यहाँ लोकेसनमा ड्रप गरेपछि अनि म भेट्छु है त। मान्छे चाहिँ लास भिड रहेछ त यहाँ त। ओहो, हैट, मैले पुऱ्याइसकेको लोकेसनमा होइन, 151 सरी ओके थ्याङ्क यू। उहाँले चाहिँ अब मलाई 10 मिनट टिप्स दिनुभएको छैन, अब उहाँ चाहिँ जान्छ। राइड यसो गर्नु लगाएको छ पाटन ढोका होइन कि, राइडमा म पाटन ढोकामा यहाँ भनेर कन्फ्युज थियो म चाहिँ। अनि त्यही भएर अब टुरिस्ट थियो, अब सोध्ने पनि कसरी सोध्ने, अनि पछि चाहिँ आफैले बाटो देखायो, म्याप हेरेर बाटो देखाउनु भएको हो कि। तर जो श्री राम चाहिँ 10 रुपियाँ टिप्स पनि दिनुभयो, अब चाहिँ म नेक्स्ट राइड लिनलाई गइरहेको छु होइन। अब नेक्स्ट राइड चाहिँ म लोकेसनमा पुग्न लगाइसकेको छु, 160 मिटर अगाडि देखाइरहेछ। अब यताबाट चाहिँ कता हो, यहीँ अगाडि होला कि। अब यहाँबाट चाहिँ 16 अब 100 मिटरमा टर्न राइट देखाएको छ। अनि आज खासै फर्स्ट केटा पढ्नु भएकै थियो, फर्स्ट केटा पारेकै टुरिस्ट पढ्नु भएको थियो, अन्त सब अगाडिदेखि चाहिँ लेडिज मात्र पढ्नु भएको थियो आज होइन। अब मैले यसै लेडिज मात्र गरेँ पनि होइन, जुन पहिला आएको थियो यसै परेको थियो। अनि अब यहाँ लोकेसनमा त म पुगिसकेँ होइन, अब यहाँ फेरि पार्किङ निषेध रहेछ। अब म यहाँ लोकेसन पुग्यो भनेर यहाँ चाहिँ बेलुका भइसकेको छ 41 भइसकेको छ। अनि यता बाटो पनि झिलिमिली छ होइन। अब चाहिँ यहाँबाट चाहिँ पाटनको राइड छ मेरो, अब म यहाँबाट पाटन जान्छु अनि त्यसपछि चाहिँ अनि म राइड इन गर्छु होला आजको लागि। अनि यहाँ चाहिँ जात्रा चलिरहेको रहेछ, यो कहाँ आइपुग्यो भनेर चाहिँ थाहा छैन मलाई। अनि जस यहाँ चाहिँ जात्रा चलिरहेको रहेछ होइन, नेवार्ने हो कि के हो, नेवार्ने त होइन त्यो। सो फाइनली आज चाहिँ म चाहिँ अब बालाजीबाट फर्किन लगाएको आजको लागि, खोइ खासै आज पनि दिन त राम्रो भएन भनौँ होइन। अनि अब यहाँबाट म फर्किन लगाएको छु, अनि अब यताबाट 8:30 पनि भइसकेको छ अनि त्यही भएर, अनि जस आजको ठिकै भयो जस। अनि यहाँबाट चाहिँ अब टिप म कुर्दिनँ, म सिधै फर्किन्छु होला, आज छेउमा लगाइरहेछ अनि बनबसम्म पनि जानुपर्ने भएर, त्यही भएर म फर्किन लगाएको छु।
झन्डै वान वेबाट गएको रहेछ म चाहिँ होइन, म थाहा थिएन त्यहाँ वान वे भनेर। अब यहाँबाट म सिधै अब उता एकछिन बस्छु अनि टी पाउँछु हेर्छु, नभए सिधै यताबाट फर्किन्छ। म यहाँ चाहिँ जात्रा भइरहेको रहेछ होइन।